फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुलठुला कुरा गरिराखेका छन् हामीले सुरु गर्यौं भनेर अर्कातर्फ ठुलठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन् कुनै पार्टीको अध्यक्षले सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले मेरो बाटो गर भनेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहे ललिता निवास प्रकरणमा होस् चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको वाइल्ड बडी प्रकरणमा होस् यो ठिक छैन यसको विकल्प खोज्न जरुरी छ अब सधैँभरि हाम्रा छोराहरू बेचेर देश चलाउन सकिदैन हाम्रो छोराहरूलाई हाम्रा युवाहरूलाई यही देशभित्र रोजगारी सिर्जना गर्नुपर्दछ अब सधैँ हामीले मागेर खाएर हुँदैन हाम्रो देश पनि दी खाने बनाउनु पर्छ आफ्नै खुट्टामा उभिने बनाउनु पर्दछ भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन् हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर प्रतिबद्धता व्यक्त गरेका छौँ भ्रष्टाचारको डुङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्रोच्चारण गरिराखेका छन् पहिले भएको भर्खरै भुटानी शरणार्थी प्रकरण मात्रलाई हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुराको पुष्टि हुन्छ हामीले भन्यौँ निरन्तर रूपमा कि नेपालमा हुने सबै भ्रष्टाचार काण्डहरूमा पहिलेका ठुलाउँ भन्ने सबै दलहरू संलग्न छन् त्यो कुरा प्रमाणित भयो कि भएन अहिले कुन दल चाहिँ चोखो रहेछ त चाहे ललिता निवास प्रकरणमा होस् चाहे यो नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् चाहे त्यो अहिले फाइल खोल्न बाँकी रहेको वाइल्ड बडी प्रकरणमा होस् अहिले प्रहरीले आफ्नो नियमित काम अगाडि बढाएपछि र जनदबाबहरू बढ्न थालेपछि फाइलहरू खोलिन थालेपछि सरकारमा बस्नेहरू एकातिर ठुलठुला कुरा गरिराखेका छन् हामीले सुरु गर्यौँ भनेर अर्कातर्फ ठुल्ठुला मान्छेहरू र आफ्ना मान्छेहरूलाई र आफू कसरी जोगिने भन्ने योजनामा पनि लागिराखेका छन् म यहीबाट भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्ण रूपमा सुशासनको पक्षमा छ चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा होस् चाहे ललिता निवास जग्गा प्रकरणमा होस् कुनै पनि अपराधीहरू छुट्नु हुँदैन तल तलका मानिसहरूलाई कमजोर मान्छेहरूलाई मात्रै पक्रेर भ्रष्टाचारीलाई कारवाही गरे भनेर उन्मुक्ति पाइँदैन क्याबिनेटको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि त्यो निर्णय गर्ने बैठकको अध्यक्षता गर्ने मान्छेहरूलाई पनि थुनेर देखाउन सक्यो भने हामी त्यसभन्दा यो सरकारलाई मान नत्र भए सुडान काण्डमा तिन तिनवटा आइजीहरू जेल जाँदाखेरि त्यस बेलाका सरकारका मान्छेहरू जिम्मेवार थिएनन् होला त त्यस प्रकारको घटना जसरी सुडान काण्ड दबाइयो भनौँ तल्लो तहका मानिसहरूलाई मात्रै कारवाही गरेर त्यो काम यो घटनाहरूमा हुनु हुँदैन म यहीँबाट पनि माग गर्न चाहन्छु यहीँबाट पनि दोहोऱ्याउन चाहन्छु र म तपाईँहरू सबलाई भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा छुट्टै पहिचान छुट्टै दृष्टिकोण बोकेको पार्टी नेपालको राजनीतिमा दुईवटा कित्ता छ एउटा कित्ता यही व्यवस्था यही गणतन्त्र यही धर्मनिरपेक्षता यही सङ्घीयता ठिक छ यसैले देश बन्छ भन्नेहरू एउटा कित्तामा छन् त्यो कित्तामा अहिलेको सबभन्दा ठुलो राजनैतिक दलदेखि सबभन्दा कान्छो अथवा
सबभन्दा जेठो देखि सबभन्दा कान्छो राजनीतिक दल सम्म एउटा किताबमा छ अर्को एउटा राजनीतिक किताब छ यो गणतन्त्र यो धर्मनिरपेक्षता यो संघीयताले र अहिलेको राजनीतिक व्यवस्था र यसले अंगीकार गरेका बाटाहरूले देशलाई समृद्ध मजबूत हैन कमजोर र पराधीन बनाउँछ त्यसकारण नेपालमा अभिभावकीय संस्थाको रूपमा राज संस्था सबै धर्महरूका बीच समानता सहितको सनातन हिन्दू राष्ट्र र संघीयता होइन अथवा प्रदेश नभएको केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना हुनुपर्दछ भन्ने र त्यो कितामा नेपालको राजनीतिक दलहरुमा एउटा मात्रै राजनीतिक दल छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसकारण अरु सबै राजनीतिक दलहरु एकातर्फ छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी अर्कोतर्फ छ अहिलेको व्यवस्था ठीक छ अहिलेको भ्रष्टाचार अहिलेको जनप्रतिनिधिहरुको यो बाक्लो संख्या अहिले जनप्रतिनिधिलाई पाल्न मात्रै जुन ऋण दिइराख्नु परेको अवस्था छ त्यही ठीक छ विदेशीहरुले अहिले जुन प्रकारको अरण खटन गरिराखेको छन् त्यही ठीक छ भन्नेहरुका लागि ती राजनीतिक पार्टीहरु छन् भने होइन यो ठीक छैन यसको विकल्प खोज्न जरुरी छ अब सधैँभरि हाम्रा छोराहरु बेचेर देश चलाउन सकिदैन हाम्रो छोराहरुलाई हाम्रा युवाहरुलाई यही देशभित्र रोजगारी सिर्जना गर्नुपर्दछ अब सधैँ हामीले मागेर खाएर हुँदैन हाम्रो देश पनि दी खाने बनाउनु पर्छ आफ्नै खुट्टामा उभिने बनाउनु पर्दछ त्यसकारण हाम्रो किताब फरक छ कुनै दुविधा छैन त्यसकारण देशलाई माया गर्नेहरु देश बनाउन चाहनेहरु आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनेहरु राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने अब हामी व्यापक रूपमा ध्रुवीकरण गरेर जाने अब नक्कली कुरा सधैँभरि पत्याइदैन र नक्कली कुरा सधैँ पत्याएर फेरि हेरौँ न पर्खौँ न भनेर इनीहरूलाई नै मानेर देशलाई बर्बाद गर्ने छुट हामीलाई छ तपाईँहरूले अहिले पनि प्रधानमन्त्रीको कति भाषणहरू सुनिराख्नु भएको होला ठुला दलका नेताहरूका कुराहरू सुन्नुभएको होला अहिले पनि राजाको विरोध गरेर उहिलेको व्यवस्थाको विरोध गरेर आफ्नो सत्तालाई निरन्तरता दिन चाहन्छ अब विगतलाई गाली गरेर जनतालाई मूर्ख बनाएर खाने दिन गयो अब राम्रो गरेर देखाउनु पर्यो पहिले केही राम्रा थिए होलान् केही नराम्रा पनि थिए होलान् तर ती कुराको चर्चा मात्रै गरेर अब के सधैँ यही दलहरूलाई तपाईँ हामीले बोकेर हिँड्ने अब उनीहरूले राम्रो गरेर हामीले नकारात्मक कुरा गर्ने हो भने त आज जसले यो सरकारको नेतृत्व गर्नुभएको छ उहाँले चलाउनु भएको विद्रोहको बेला हामीले के कुरा खप्नु पर्यो देशले के देख्नु पर्यो नेपाल जस्तो देशले जसले खसी बोका काटेको समेत आँखाले देख्न मान्दैन थियो हामी प्रत्यक्ष रूपमा देख्न चाहँदैनथ्यौँ तर मान्छेलाई मार हानेको चिज हामीले देख्नु पर्यो त्यो दिन हामीले बिर्सेका छौँ निरीह मास्टरहरू मारिएको हामीले देखेका छौँ तर हामीले उनीहरूलाई के भनिराखेका छौँ राम्रो गरेर देखाउनु पर्यो तर उनीहरू फेरि पनि त्यही उन्माद त्यही आतङ्क त्यही भय सिर्जना गरेर नेपाली जनतालाई आफ्नो मुठीमा राख्न चाहन्छन् तर अब म दोहोऱ्याएर भन्छु नेपाली जनताले पर्खने र त्यही कुरा सहेर बोकेर हिँड्ने अब समय छैन मैले फेरि पनि भन्छु दोहोऱ्याई तेर्याई भन्छु अब हामी सबैले आँट गर्ने र उभिने बेलामा अब ढिलो गर्ने छुट हामीलाई छैन त्यसैले गाउँ गाउँबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यसरी नै साथ सहयोग प्रदान गर्दै
एउटा मजबूत शक्तिको रूपमा विकसित गर्नुपर्ने समय आएको छ। म तपाईहरु सबैलाई आह्वान गर्न चाहन्छु। तपाईहरुले सुन्नुभएको छ अघि पनि भन् साथीहरुले पनि भन्नुभयो हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर प्रतिबद्धता व्यक्त गरेका छौं। आज नेपालको राजनीतिमा कुनै पार्टीको अध्यक्षले सबै नेताहरुको सम्पत्ति छानबिन हुनुपर्छ र त्यो सबभन्दा पहिले मेरो बाटो गर भनेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी त्यो आट गरिरहेका छौं। एकचोटि देशले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनु पर्यो। हामी देशभित्रै रोजगारी सिर्जना गर्ने देशलाई एउटा स्वावलम्बी देशको रूपमा उभ्याउने र फेरि नेपाललाई विश्व समुदायको माझमा एउटा सबल राष्ट्रको रूपमा उभ्याउने आफ्नो वचनबद्धता प्रकट गर्न चाहन्छौँ। नेपाल कृषि प्रधान देश भनेर चिनिन्थ्यो, जसले कुनै समय खाद्यान्न निर्यात गर्थ्यो, अरूलाई बेच्थ्यो, अरूलाई सहयोग दिन्थ्यो, तर आज खाद्यान्न आयात गर्ने देश मात्रै होइन, निरन्तर रूपमा यो आयातको क्रम बढिराखेको छ। तर सरकारले कृषिमा दिने अनुदान चाहिँ बढेको बढेकै छ। गएको पाँच वर्षको तथ्याङ्क मात्रै हेऱ्यो भने केन्द्रले दिएको कृषि अनुदान मात्रै 68 अरब भन्दा बेसी छ। तर यो बिचमा फेरि पनि भन्छु, कृषिमा अथवा खाद्यान्नमा जुन हाम्रो आयात हो त्यो निरन्तर रूपमा बढिराखेको छ भन्ने क्रममा छैन। यस्तो महत्त्वपूर्ण दिनमा हामी आज धान दिवस मनाइराखेका छौँ। आज धान दिवसको दिन हो, सरकारलाई बुद्धि आओस्, त्यो अनुदान ठिक ठाउँमा जाओस्, किसानले समयमा मल बिउ पाउन्, किसानले आफ्नो उत्पादन सजिलोसँग बेच्न पाउने बजार पाओस् र आगामी दिनमा नेपाल कृषि क्षेत्रमा खाद्यान्नको क्षेत्रमा खास गरी आत्मनिर्भर बन्न सकोस्, यो कामना गर्न चाहन्छु। आज शान्त राजजी र अरू साथीहरूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। केही दिन अगाडि शान्त राजजी र हामी न्युरोडको एउटा कार्यक्रममा भेट भएका थियौँ। एउटा सामाजिक काममा र सामाजिक व्यक्तित्वको हिसाबले उहाँलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो भेट थियो। त्यही दिन मेरो आँखा लागेको थियो। आहा, यस्तो मानिसहरू पनि समाजमा छन्, यस्तै मान्छे हो राष्ट्रिय प्रजातन्त्र पार्टीले खोजेको, जो समाजको लागि काम गरिराखेको छ, आफ्नो धर्मको लागि भनेर काम गरिराखेको छ। यस्तो मानिसहरू किन स्वतन्त्र बस्नु पर्यो, कुरा गर्नुपर्छ भन्ने लागेको थियो, तर कुरा त उतैपट्टिबाटै झन्डै बढ्यो। आयो, उहाँको इच्छा छ भन्ने कुरा आयो। मैले साथीहरूलाई सोधेँ कि उहाँलाई कुरा गरौँ न भनेर, भनेको उहाँको पनि इच्छा छ भने चाहिँ ऱ्याङ्कको ठ्याङ मिल्यो। आज हामी जुट्यौँ। अरू तपाईँ थुप्रै यहाँका स्थानीय बासिन्दाहरू, सामाजिक अगुवाहरू र यो आह्वानलाई सुनेर अरू क्षेत्रबाट पनि थुप्रै सामाजिक व्यक्तित्वहरू, कोही स्वतन्त्र हुनुहुन्थ्यो, कोही अन्य पार्टीमा हुनुहुन्थ्यो, आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनुभएको छ। तपाईँहरूलाई स्वागत गर्न पाउँदाखेरि म गौरवान्वित भएको छु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसरी जोडिने क्रम लहरको रूपमा चलेको छ। देशभरबाट र प्रवासमा रहेका हजारौँ युवाहरूले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा कसरी जोडिने भनेर हामीसँग जोडिन खोजिराख्नु भएको छ। यसलाई व्यवस्थित गर्न हामीले साउन 1 गतेबाट
हाम्रो पार्टीका सबै केन्द्रीय तहका नेताहरूलाई 6 महिनाका लागि गाउँ खटाउने योजना बनाएका छौं। अब राष्ट्रिय प्रजातन्त्र पार्टी जनताको चाहनालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा संगठित गर्न अब घर दैलो अभियानमा जाने क्रममा छ। यसमा तपाईहरु सबैको साथ र सहयोगको लागि अपील पनि गर्न चाहन्छु। वास्तवमा आज ठीक गर्नु भएको छ र ठीक भएको छ। काठमाडौँले नेतृत्व गर्नु पर्यो। गएका सबै आन्दोलनहरुको अन्तिम निष्कर्ष काठमाडौँ जागेपछि भएको थियो। मानिसको जात त्यो हो जो यथास्थितिमा बस्न मन पराउँदैन, त्यही चरित्र र स्वभावको कारणले ऊ निरन्तर अगाडि बढिराखेको छ। सायद मान्छेले आफ्नो उत्पत्तिको प्रारम्भको अवस्थामै चित्त बुझाएको भए सायद अहिले पनि जङ्गली युगमै हुन्थ्यो होला, त्यही अवस्था र चरित्रमा हुन्थ्यो होला। तर सृष्टिका बेलाका विभिन्न प्राणीहरूमध्ये मान्छे मात्रै एउटा यस्तो प्राणी भयो जसले आफ्नो यथास्थितिमा चित्त बुझाएन र ऊ निरन्तर अगाडि जान खोज्यो। त्यो क्रममा मानव जातिले आजको विकास, आजको परिवर्तन उपभोग गर्न पायो। हामी निरन्तर रूपमा नयाँ कुरा चाहन्छौँ, अगाडि जान चाहन्छौँ। आफू भइराखेको कुरामा चित्त बुझाउँदैन, चाहे धन सम्पत्तिको कुरामा होस्, चाहे अरू कुनै प्राप्तिको कुरामा होस्, भइराखेको कुरामा चित्त बुझ्दैन। योभन्दा अझै राम्रो हुन पाए, योभन्दा अझै राम्रो गर्न पाए, योभन्दा धेरै भोग्न पाए हो, यही कुराले हामी अगाडि बढिराखेका छौँ। हामीलाई पनि शासन व्यवस्थाको हिसाबले होस्, विकासको दृष्टिकोणले होस्, हिजो पञ्चायतले गरेको कुरा त्यतिमा मात्रै चित्त बुझेन होला। काङ्ग्रेस कम्युनिस्टहरूले भने योभन्दा त देश धेरै राम्रो हुनुपर्ने हो, यो पञ्चायतको कारणले देश राम्रो हुन सकेको छैन, यो पञ्चायत मात्रै फ्याँक्ने हो भने, बौद्धले व्यवस्था ल्याउने मात्रै हो भने नेपालमा नयाँ युगको सुरुवात हुन्छ भनेर भने देशभर विभिन्न प्रकारका आन्दोलनहरू चले। तर जब काठमाडौँ जाग्यो, काठमाडौँ उठ्यो, हो त हामी कहाँ यतिकै बसिराख्ने, योभन्दा अगाडि जानुपर्छ भनेर काठमाडौँ जाग्यो। काठमाडौँले त्यो आन्दोलनलाई साथ दियो, देशमा बौद्धले व्यवस्था आयो। र बौद्धले व्यवस्था आएपछिका दिनहरूमा पनि चित्त नबुझाउने सिलसिलाहरू सुरु भए। त्यसपछि 52 साल फागुन 1 गते माओवादीले जुन विद्रोह सुरु गर्यो, अझै स्वर्णिम युग सुरु हुन्छ, यहाँ राजा नहटाइ हुँदैन, राजा नै यो प्रगतिको बाधक हो, व्यवस्था प्रगतिको बाधक हो। हामीले सोचेको जस्तो व्यवस्था आउने बित्तिकै सारा जनताका दुःखका दुर्दिनहरू समाप्त हुन्छन् भनेपछि ल यो पनि ठिकै होला भनेर काठमाडौँले जब उठ्यो 62-63 आइपुगेर यहाँ कुन प्रकारको परिवर्तन भयो हामी सबैले देखेका छौँ। तर 62-63 पछि जुन परिवर्तन भयो, जसका लागि भनेर परिवर्तन भयो, जे नाममा परिवर्तन भयो, देशको अवस्था के छ आज, त्यो परिवर्तनपछि गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र देशमा चलिराखेको छ। जब काठमाडौँ उठेपछि देशमा गणतन्त्र आयो, त्यो परिवर्तन सम्भव भयो, तर सबभन्दा बेसी त्यही काठमाडौँले दुःख पायो। दुःख पायो मात्र होइन, अलिअलि दुःख पाउने, विकास अलिकति ढिलो हुने, अलिकति कर बेसी लाग्ने कुरा त भोलि पर्सि
फेरि अर्को सरकार आउला अर्को पार्टीले जित्दा अर्को राम्रो मान्छे आउला त्यसलाई ठीक लगाउन सकिएला ठीक ठाउँमा ल्याइएला तर पहिचान समाप्त हुने परिस्थिति बने जसलाई काठमाडौँको नेवारहरूले साथ दिएर परिवर्तन सम्भव भयो उनीहरूले आफू समाप्त हुने ठाउँबाट उठेर आएर सत्तामा बस्ने मौका पाए उनीहरूले सत्तामा बस्ने मौका पाउने बित्तिकै यहाँको नेवारको संस्कृतिहरूमाथि आक्रमण सुरु गरे तर धन्न काठमाडौँको नेवारहरू तत्काल उठेर त्यस्ता गुठी विधेयकहरू खारेज भए सरकारलाई पछि हट्न बाध्य गराइयो म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यहाँ काठमाडौँवासीलाई धन्यवाद दिन चाहन्छु र हाम्रो चाहना थियो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा त्यो पार्टी जसले लामो समयदेखि र खास गरी 65-63 राजनीतिक परिवर्तनपछि नेपालको सनातन संस्कृतिमाथि विदेशीहरूको योजना र चाहनामा नेपालका केही राजनीतिक दलहरू शिखण्डी बनेर आक्रमण गर्न थाले यसलाई ध्वस्त गर्न उद्यत भए त्यस बेलादेखि नै नेपाल हिन्दू राष्ट्र हुनुपर्छ नेपालको सनातन धर्म संस्कृतिको रक्षा गरेर पनि नेपाललाई आधुनिक अथवा समृद्ध राष्ट्र बनाउन सकिन्छ भनेर हामी सङ्घर्षरत थियौँ लागिराखेका थियौँ आफ्नो सनातन धर्म संस्कृतिको पक्षमा लडिराखेको यो नेवार समुदाय किन राप्रपासँग जोडिराखेको छैन किन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीले यो समुदायलाई जोड्न सकिराखेका थिएनौँ छैनौँ भन्ने हामीलाई लागेको थियो कि आजबाट यो सिलसिला प्रारम्भ भएको छ जोडिने सिलसिला अब सुरुवात भएको हामी एउटै विचारका मान्छेहरू एक ठाउँमा आएका छौँ आफ्नो धर्मलाई आफ्नो प्राणभन्दा प्यारो ठान्ने नेवार समुदायको खास पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो म आज पूर्वको लिम्बूको छोरा धर्मले किरात धर्मी आफ्नो धर्मको महलमा मैले किरात धर्म लेख्छु किरात विधि अनुसार किरात परम्परा अनुसार मेरो घरमा पूजापाठ गर्छु कर्मकाण्ड गर्छु तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पार्टीको अध्यक्ष छु यो अकारण होइन नबुझेर होइन म मूर्ख भएर होइन यो हिन्दू राष्ट्र हाम्रो सनातन परम्परा हाम्रो पहिचान र हाम्रो गौरवको विषय हो त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने कुनै पनि देशभक्त नेपालीले आफ धर्मप्रेमी नेपालीहरूले हिन्दाबोध गर्नु पर्दैन लजाउनु पर्दैन गलत ठाउँमा लागे कि भनेर मनमा चिन्ता लिनु पर्दैन आज तपाईँहरू ठिक ठाउँमा आउनु भएको छ मैले जहाँ जाँदा पनि पार्टीमा भर्खरै प्रवेश गर्नेहरूलाई स्वागत गर्ने क्रममा भनेको छु मानिसको जीवनमा सधैँ राम्रो दिन मात्रै हुँदैन सधैँ नराम्रो मात्रै हुँदैन तर जीवनमा कहिलेकाहीँ खास दिनहरू हुन्छ सर्वोत्तम दिनहरू हुन्छन् तपाईँ कसैलाई पनि सोध्यो भने तिम्रो जीवनको एउटा खास दिन सम्झ त राम्रो दिन सम्झ त भन्यो भने अनेक तस्विरहरू मनमा आउँछन् आहा मैले यो दिन यस्तो गरेको थिएँ यो चाहिँ मेरो खास दिन होला यो चाहिँ मेरो विशेष दिन होला भन्ने लाग्छ कहिलेकाहीँ हामी जतिको मान्छेले तपाईँ सबैले पनि भनौँ न कोही मानिस बिरामी भयो रगतको अभाव थियो तपाईँले रगत दिनुभयो उसको ज्यान बच्यो कोही आगो लागिमा पर्न आँटेको थियो कोही दुर्घटनामा पर्न लागेको थियो उसलाई जोगाइदिनु भएको थियो सघाइदिनु भएको थियो तपाईँको मनमा यति बेला आइराखेको होला म थिएर पो फल्ना बाँचिराखेको छ त्यही हो मेरो खुसीको दिन भन्ने लाग्न सक्छ तर म भन्छु तपाईँको ती दिनहरूमध्ये पनि सबभन्दा खास दिन आजको दिन आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभयो त्यो खास दिन हो तपाईँ एउटा व्यक्तिको लागि एउटा पार्टीको लागि मात्रै प्रवेश गर्नुभएको छैन तपाईँ आज देश र धर्म जोगाउने अभियानमा सहभागी हुनुभएको छ
आज देश र धर्म संकटमा रहेको बेला देश र धर्म जोगाउने पार्टीमा तपाई जोडिनु भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुनु हामी सबैभन्दा माथि देश छ देशभन्दा माथि अरु केही कुरा छ देश अपठ्यारोमा परेको होला देश जोगाउने धर्म अपठ्यारो परेको बेला धर्म जोगाउने अभियानमा लाग्न पाउनु एउटा मान्छेको लागि गौरवको विषय हो त्यो काममा आज तपाईहरु जोडिनु भएको छ त्यसकारण यो पवित्र दिनका लागि तपाईहरु सबैलाई बधाई छ शुभकामना छ यो तपाईको जीवनको सर्वोत्तम दिन हो यसमा कहीं हिंदा मत गर्नु पर्छ आज हामी सुशासनको पक्षमा छौं हामी केवल धर्म राजसंस्थाको कुरा मात्र होइन नेपाल जस्तो देशको लागि राजसंस्था हिन्दू राष्ट्रको महत्व कति छ त्यो हामीले बारम्बार भनिराखेका छौं र तपाईहरुले त्यो अनुभव गरेरै तपाईहरु जोडिनु भएको छ त्यो सँगसँगै संघीयताले पारेका दुष्प्रभावका विषयहरुमा पनि तपाईहरुलाई थाहा छ हामीले सँगसँगै सुशासनको पक्षमा जुन आफ्ना दृष्टिकोणहरु प्रस्तुत गरेका छौं त्यो विषयमा पनि तपाईहरु जानकार हुनुहुन्छ त्यसैले तपाईहरु राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु त्यो पार्टीको नेतृत्वको हिसाबले त्यो पार्टीको अध्यक्षको हिसाबले तपाईहरुले जुन विश्वास गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भएको छ त्यसमा कतैबाट पनि कुनै पनि क्षण धोका हुने विश्वासघात हुने खालका क्रियाकलापहरु हुने छैन तपाईहरुले जीवनको कुनै दिन कुनै क्षण पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर गल्ती गरिएछ भन्ने कुरा हामी महसुस हुन दिने छैन हामी नेपालको राजनीतिमा फरक संस्कृतिको विकास गर्न चाहन्छौं